सार्वजनिक एकाडेमी लाहुरे ट्रेनिङ सेन्टर उदयपुर गाईघाट हामीले लगभग बरुवा पुल पार गरिसकेको छौँ। पार गर्नेको अवस्था यस्तो छ है। हामी चाहिँ आएको यता सेन्टरबाट हो। लगभग हामी अब 2 घन्टाको आज हाम्रो चाहिँ क्रस खरगोश रुट भन्छ, त्यसले पार गर्नुपर्ने हुन्छ। हरेक शनिबार हामी खरगोश रुटलाई हेर्ने चलन छ। खास गरी यो भिडियो बनाउनुको लागि पहिलाको भिडियोले लिङ्क अप गर्नुपर्ने हो। अगाडि हाम्रो ग्लिडिङ म्याच छ डाम्बोले, त्यसपछि क्याप्टेनमा पुरै टिमलाई लिएर आइरहेछ। अब हामी बरुवा पुल पार गरेर अगाडि बढिसकेका छौँ। हेर्दै जानु होला, भिडियोलाई हामीलाई लिङ्क गरि नै रहेको हुन्छौँ। सार्वजनिक एकाडेमी के मुश्किल हामीले त्यो पार गर्नुपर्ने छ। त्यही हो कारणले गर्दाखेरि सार्वजनिक एकाडेमी भन्दा सार्वजनिक एकाडेमी सख्त भनिरहेछ। मुस्किल जहाँ हुन्छ त्यहाँ एउटा मात्र एकाडेमी छ, सार्वजनिक एकाडेमी लाहुरे ट्रेनिङ सेन्टर उदयपुर गाईघाट है। अब हेर्दै जानुहोस्, अरू लिङ्कहरू पनि अगाडिको भिडियोहरू पनि लिङ्क गरेर तपाईँहरूलाई देखाउनेछु। अब हामी पुग्नु आँटेका छौँ हाम्रो गन्तव्य स्थानतिर। तपाईँहरूलाई एकदम खडी सिडीहरू पनि देखाउनेछौँ हामीले। उदयपुर गाईघाटमा भूगोलको हिसाबले धेरै राम्रो छ ट्रेनिङ गर्नको लागि। चाहे ब्रिटिस आर्मी होस्, चाहे सिङ्गापुर पुलिस होस्, चाहे नेपाल आर्मी होस्, हामीले भूगोलले चाहिँ धेरै साथ दिएको छ। यस्तो ग्राउन्ड, यस्तो भूगोलहरू चाहिँ अरू ठाउँमा पाइन्न। हामी एकदम भाग्यमानी र धनीशाली, एकदम हामी ह्याप्पी, एकदम खुसी छौँ। यसमा चाहिँ यो ठाउँमा चाहिँ हामी चाहिँ जन्मेको या हाम्रो घर भएको कारणले गर्दाखेरि पनि सबैजना यो भूगोललाई मन पराएको छ। यो लाहुरे क्षेत्रको लागि चाहिँ धेरै एकदम मिठो छ भनौँ न। अब सिडीहरू पनि बनाएको अलरेडी कुदरती खालको छ, प्राकृतिकहरूले पनि बनाएको छ र कुदरतीले पनि दिएको छन्। अब केही समय पछाडि हामी सिडी चढाएर देखाउनेछु, हेर्दै जानु होला है। तपाईँहरू यो चाहिँ के बोकेको भन्नुहुन्छ होला, यो है 9 चक्कु है। यो चाहिँ मार्सल आर्टमा एकदम हतियार, बेस्ट हतियार हो। 1 2 3 घुमाउनु सकिन्छ। म चाहिँ त्यही क्षेत्रको परे, मेरो बेसिक नै त्यही भएको कारणले गर्दाखेरि म प्रायः जस्तो यो हतियार म बोकिरहेको हुन्छु। 9 स्टिक है यसलाई, 9 स्टिक 2-3 एकैचोटि पनि हामीले स्पिड गर्नु सक्छु। म त भिडियो हेर्नु होला, भिडियोमा थाहा पाउनुहुन्छ के रहेछ भनेर, अन्यथा नसुनिदिनु। तल चाहिँ दाम सबै लिएर ट्याक्टिकल भेस्टभित्र सबै कुरा बोकेर आएछौँ हामीले आज। यो हाम्रो सिडी है, सिडी परेड हो। सिडी परेड हो, कस्तो खडी सिडी परेड छ नि है। कस्तो मिठो छ, एकदम मिठो के। साह्रै कुदरतले, कुदरतीले दिएको हाम्रो भूगोल कति मिठो त है। उदयपुरवासीले सबैले माया गरिदिनु पर्यो। तपाईँको घर आँगनमा चाहिँ सार्वजनिक एकाडेमी लाहुरे ट्रेनिङ सेन्टर एउटै एकाडेमी छ, जसले गर्दाखेरि तपाईँहरूको भावी सन्तानहरूलाई, लाहुरे लाग्ने आफ्नो इच्छुक भएको बच्चाहरूलाई आफ्नो एक प्रकारको प्लेटफर्म दिइरहेको छन् सार्वजनिक एकाडेमी लाहुरे ट्रेनिङ सेन्टरले। तपाईँहरूले चाहिँ माया गरिदिनु पर्यो है। म पनि सिडी माथि उपर चढिरहेको छु। म स्पिड गइरहेको छु। माथि पुगिसकेको छ क्यान्डिडेटहरू सबैजना। जङ्गल चढिरहेको छ, एकदम डोको क्यारीको लागि बेस्ट छ। आगिसकेको आएछ। हामी लगभग माथि पुग्नु लाग्यौँ है। मिठो लाग्यो है, यिनीहरूले भेट्दा अलिक सास फुले जस्तो भयो। साह्रै मिठो लाग्यो। हाम्रो अगाडि डाम्बोले पनि काट्नु पर्यो ल। अब हामी डाउन हुनेछौँ। डाउन भएर हाम्रो गन्तव्य स्थानतिर लाग्छौँ। हाम्रो यस्तो छ है, सिडी परेड सकिएको छैन, एकदम गाह्रो अवस्था छ, सास फुलिरहेछ। सबै टपमा हामी आइसकेका छौँ। यहाँ हामी यस प्रकार छ है। उतावट राख्नु त। हामी केही समय चाहिँ यो मन्दिरलाई कर गरेर तल जानेछौँ। सास फुलिरहेछ। शाबास, सबैले हिम्मत हारेको छैन, कोबर गरिरहेछ।
हामीले यसरी कोर गरेर पुरै मन्दिरलाई यताबाट रहेछ कोर भइसक्यो आइसकेको छ क्यान्डिडेटहरू ए मन्दिरै छ यहाँनिर है साह्रै मिठो मन्दिर यहाँबाट गागा देख्न सकिन्छ है सबैजनालाई आएर भिजिट गर्न सक्नुहुन्छ यहाँ मन्दिर छ यो उदयपुरका घाट माथि बरुवादेखि माथिको मन्दिर साह्रै राम्रो छ यसलाई व्यवस्था गर्नुको लागि समय लाग्ला है सिडीहरू पनि अलिकति डेन्जर छ बिग्रियो फल्यो एकदम और हामी अब अगाडि निस्किनु पर्ने हुन्छ यो पार्टी हो कोही पार्टी माथि चढ्न नसकेर त्यस्तै प्रकारको सिचुएसन प्राकृतिक दिनले दिएको अब के भन्न सकिन्न गर्ल्सहरूलाई त्यही भएको कारणले मन्दिर जानु सकेनन् त्यसमा गुनासो छैन नेक्स्ट टाइममा हामी चढ्ने नै छौँ जोइन गरेर अगाडि अब बढ्छन् कभर गरेर सबैजना आइपुगेको छ फेरि अगाडि कोही दाम्बोले लिडिङ गरिरहेको छ क्याप्टेन पछाडिबाट पुरै टिमलाई लिएर आउँदैछ एकदम ह्याप्पी मुस्किल जय मा काले सार्जन एकाडेमी के ल आज त बेन बाजा लिएर है पल्टनको बेन बाजा जस्तै लागिरहेछ मलाई चाहिँ खुसी लागिरहेछ सबैजना ओके मुस्किल हामीले भिडियो तपाईँहरू समक्ष पुर्याउने नै छौँ तपाईँहरूले चाहिँ माया गरिदिनु पर्यो खास गरी उदयपुरवासी तपाईँहरूको घर आँगनमा सार्वजनिक एकाडेमी लाउरे ट्रेनिङ सेन्टर योजना गरिदिनु पर्यो सबैले एकदम निस्वार्थ भावनाले सेवा गरिदिनुहुन्छ योजना गरिदिनुहुन्छ भनेर क्षमा प्राप्ति पनि छौँ तपाईँहरूसँग मनभित्रबाट हृदयबाट नै नमन गर्न चाहन्छु और हामी सबैजना पनि चाहन्छौँ ओके अब हामी पुग्न लागेको छौँ कुछ समयमा हामी कुछ गेटको द्वार पार गरेर आर्मी क्रसिङ अप्टिकलतिर लाग्ने हुन्छौँ आर्मी क्रसिङ अप्टिकल पार गरेर फेरि सानोतिनो झल्के पुल पनि आउला त्यसलाई पनि हामी हेरेर कतिपयले हेरेका छैनन् हेरेर हामी आउनेछौँ अब यो गेट स्विटी पार्क गेट है यहाँको पुरानो 4 वर्ष पहिलाको भिडियो पनि छ यो भिडियोहरू त अहिलेको भिडियोमा धेरै अन्तर छ किनभने धेरै चेन्जमेन्ट भइसकेको रहेछ भनेर पनि जानकारी हुन्छ जो चाहिँ 303 जना लाउरे बनिसकेको छ 4 वर्षमा सार्वजनिक एकाडेमी लाउरे ट्रेनिङ सेन्टर उदयपुरबाट उहाँहरूले चाहिँ यो भिडियो चाहिँ हेरेर आफ्नो ट्रेनिङ गरेको इलाकाहरू पनि यस्तो भएछ भन्ने चाहिँ अब परीक्षण गर्नु सक्छ के एकदम चेन्जमेन्ट भएछ भनेर है अब हामी केही समय पछाडि अगाडि बढ्छौँ नानी बाबुहरूले पुरा भरेको हुन्छन् म यहाँबाट केही सामानहरू खानेकुराहरू लिएर चाहिँ तिनीहरू समक्ष हामी पुग्छु यो पनि तपाईँहरू यसै भिडियोमा म देखाउने छु यो नानी बाबुको लागि चाहिँ हामी म फ्रुटी किनिरहेको छु है सरसँग र हामी फ्रुटीहरू किनेर म चाहिँ अगाडि बढ्छु क्यान्डिडेटहरू त अगाडि बढिसकेको छ म चाहिँ एकदम रनिङमा जानुपर्ने हुन्छ है उहाँको लागि चाहिँ उठाएर चाहिँ म उहाँहरू पुगेको ठाउँमा चाहिँ क्यान्डिडेटहरू पुगेको ठाउँमा चाहिँ पुऱ्याउनु पर्नेछ यो पुलिस सबैले एक-एकवटा वितरण गर्नुपर्नेछ थाकिसकेको छन् है हामी लगभग 1 घन्टा भयो होला मार्च गरेको हेर्दै जानु होला हामी फ्रुटी बाटेको पनि हेर्न सक्नुहुनेछ है सरले प्याक गर्दै हुनुहुन्छ अब म चाहिँ यो पेमेन्ट गर्नुपर्ने हुन्छ पेमेन्ट गरेर तुरुन्त हामी म लिएर भागिहाल्नेछु नानी बाबु क्यान्डिडेटलाई दिनको लागि अब फ्रुटी रिटर्नलाई वितरण भयो ओके